ब्याकिङमा चाहिँ एउटा गिटार आउँछ, अरू केही पनि आउँदैन, स्ट्रिङ फिस्ट्रिङ केही पनि आउँदैन है। ओके, अनि यसको यो गिटार चाहिँ मैले 1800 मा पर्चेस गरेको एमाजोनमा, amazon.in मा। सब ठिकठाक छ। 10-15 दिन भित्रमा मैले के प्ले गर्न जाने त्यो हजुरलाई अब म प्ले गरेर सुनाउँछु, अनि मैले के प्ले गरेँ त्यो हजुरले कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नु है त, भयो चाहिँ किन अलिअलि अनि साउन्ड क्वालिटी बेस्ट छ, यसको साउन्ड पनि राम्रो फाल्छ। अनि नराम्रो पोइन्ट भनेको चाहिँ यसको जुन यो स्ट्रिङ छ, गिटारको स्ट्रिङ हुन्छ, यो स्ट्रिङ हल्का माथि उठेको छ। यसलाई तल गराउन पनि मिल्छ। यो यहाँ थिन्छ जुन सेतो देख्छ होला नि हजुरलाई पनि, यो सेतो भाग हुन्छ नि, यसलाई खोलेर काटेर यसलाई लगायो भने चाहिँ हल्का तल हुन्छ। अब सुरुमा एकदम स्लोली सिक्ने हैन, यो फिङ्गर चलाउनको लागि। अनि त्यसपछि बल्ल अनि 10-15 दिनमा आफ्नो यो फिङ्गरको टुप्पामा जुन ह्याथिम हुन्छ नि, स्ट्रिङ प्रेस गर्ने, त्यो भाग पनि दह्रो हुन्छ कि, मतलब छाला मर्छ। अनि त्यसपछि चाहिँ हजुरलाई इजी हुन्छ समात्नलाई 10-15 दिनसम्म। अनि अरू यो अब सबै गीतमा कोड हुन्छ, सबै गीतको अलग अलग कोडहरू, सबै गीतको आफ्नो यो स्ट्रोमिङ डाउन यो चाहिँ थुप्रै गीतहरूमा लाग्छ। यो स्ट्रोमिङ हजुरले सिक्यो भने अनि बेसिक कोडहरू जाने भने चाहिँ एकदम सिम्पल कोडहरू जाने भने चाहिँ हजुरले 1-2 महिनामा चाहिँ 1 महिना हैन 2 महिनापछि चाहिँ नि केही नै हल्का भयो नि केही न केही कुनै गीतको चाहिँ जान्छ है। नेपाली गीतमा पनि लाग्छ अनि हिन्दी गीतमा पनि लाग्छ यो स्ट्रोमिङ। सबै गीतहरूमा बजाउँदाखेरि हजुरलाई स्ट्रोमिङ सबै लाग्छ। अनि के भन्छ अर्को चाहिँ नि मैले मादल बिट, यो चाहिँ नि यसलाई भन्छ लिड। यस्तो यो गीतको यसरी बजाउनलाई चाहिँ लिड भन्छ। अनि फेरि मैले हजुरलाई यस्तो बताएको भनेर फेरि के गरे त्यस्तो केही आउँदैन, खालि मैले बुझेको कुराहरू मात्रै हजुरलाई बताएको छु है, सेयर गरेको है। अनि यहाँ थियौँ प्लगिङ, लिड प्लगिङ अनि स्ट्रोमिङ। यो चाहिँ नि लिड भयो, यसरी खेलाउँछ जुन यो यसलाई चाहिँ लिड भन्छ। अनि प्लगिङ चाहिँ यहाँ थिन्छ नि, यहाँ स्ट्रोमिङ हान्ने थियौँ। यहाँ थियौँ चाहिँ नि यसलाई चाहिँ प्लगिङ भन्छ। अनि स्ट्रोमिङ चाहिँ मैले चाहिँ लेफ्टी हो, त्यही भएर यसको यो पुरै स्ट्रिङ तलको स्ट्रिङ माथिको स्ट्रिङ तल भएछ। फेरि हजुरहरूले उल्टो बजाइरहेछ यहाँ यो भनेर गफ हान्ला, तर मेरो लेफ्टी भएको हुँदाखेरि यो उल्टो परेछ। यसरी बजाउनेहरूलाई चाहिँ राइट ह्यान्डबाट बजाउनेलाई चाहिँ एकदम ठिक छ। स्ट्रोमिङ पनि सबै गीतहरूको अलग अलग स्ट्रोमिङ हुन्छ, कुनै गीतमा मात्रै अब म्याचिङ स्ट्रोमिङ हुन्छ हैन, नत्र त सबै गीतहरूको स्ट्रोमिङ अलग अलग हुन्छ। कोडहरूको चाहिँ मलाई अब थाहा त छ, यो कोड यसरी समात्छ अनि यो कोड यसरी समात्छ, तर यहाँ स्ट्रोमिङ सँगसँगै अब यहाँ तिमी चेन्ज गर्न आउँदैन कि सार्न आउँदैन। अरू त त्यही हो, ठिक छ, टुक्का। अब चाहिँ मैले मेरो च्यानलमा हजुरले कहिलेकाहीँ भ्लगिङ पनि हेर्न पाउनुहुन्छ। अनि प्लस अनबक्सिङ, कुनै मैले अब गेजेट लियो भने त्यसको अनबक्सिङ, भ्लगिङ अनि टिप्स एन्ड ट्रिक्स। अब नेक्स्ट भिडियो चाहिँ मैले मेरो मोबाइलमा
आफ्नो भिडियोहरू कसरी एडिट गर्छु त्यो टोटल्ली सिकाउँछु हजुरलाई। युट्युबमा च्यानल बनाउनेदेखि लिएर कसरी आफ्नो भिडियो र्याङ्कमा ल्याउने अनि युट्युबमा नो कपिराइट सङहरू कहाँ पाइन्छ के हो युट्युबको सब डिटेल्समा अब एउटा एउटा गर्दै बताउँदै जान्छु हजुरहरूलाई। भ्लगिङ पनि हुन्छ अनि रिभ्यूहरू अनबक्सिङहरू सबै त्यही हो। अनि सब्सक्राइब चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु। अनि सब्सक्राइब गरिसकेपछि प्रेस गर्नु त्यो बेल आइकन बटनलाई, त्यो बेल आइकन बटनलाई प्रेस गर्नुभयो भने चाहिँ सबभन्दा पहिला हेर्न पाउनुहुन्छ मेरो भिडियो टिङ टङ गरेर घन्टी बज्छ क्या मैले भिडियो अपलोड गर्ने बित्तिकै हजुरको मोबाइलमा। अनि त्यही हो, किप वाचिङ माई अल भिडियो एन्ड किप सपोर्टिङ मी। ओके बाई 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 बाई। कति लामो भयो भिडियो। ओके अनि फोकस।